मेकअप गर्न अलिकति धेरै नै टाइम लाग्छ। मम्मीले लुडो एकदम खेल्नुहुन्छ, बाबाले चाहिँ तास अलि धेरै खेल्नुहुन्छ। टाइममा उसलाई पानीपुरीहरू खाइराख्नु पर्ने, हामीलाई नसोधेर पनि बाहिर गएर खाएर आउँछ। गल्ती गर्दाखेरि सजाय दिनु ठिक कि बेठिक के भन्नुहुन्छ? सजाय दिँदा पनि कुन लेभलसम्म दिँदा चाहिँ ठिक? अब अल्मलियोस् भनेर कहिलेकाहीँ अब नेपाली इङ्ग्लिस ह्यान्डराइटिङहरू लेख्न दिने। शनिबार क्या फेरि शनिबार धेरै टाइम हुन्छ नि त। राम्ररी सम्झाएर होइन, अब त्यस्तो भन्यो भने माने भने ठिकै छ, तर कोही कोही त्यही कुरा हामीले पनि कहिले कहिले त्यही कुरा बिर्सिन्छु, कहिले कहिले हात पनि उठ्छ, कहिले कहिले होइन पिट दिन्छु। स्कुलबाट धक्का मारेर निकाल्यो भने तपाईँको छुमा पुलिस कम्प्लेन गर्छ। अब त बिस्तारै निकाल्नु भएको छ। हेलो एभ्रिवान, नमस्ते। प्यारेन्टहुड द फर्स्ट लभको पहिलो एपिसोड लिएर उपस्थित भइसकेकी छु म रोजा उप्रेती र आज हाम्रो साथमा हुनुहुन्छ हाम्रो 3 जना गेस्ट, प्यारेन्ट्स र किड्सहरू। लेट्स वेलकम देम। सुरु गरौँ परिचयबाट। My name is Sahil Jaswal. I am from Occidental Public School. My hobby is to draw sketches. I have drew many sketches during my free time. Thank you. नमस्ते, मेरो नाम पूजा देशवाल हो, म हाउसवाइफ हो, म साहिलको मम्मी हो। Hi everyone, my name is Samriti Naya. My school's name is St. Mary's High School. My hobbies are in sports. नमस्ते, म निमाई, म म्युजिसियन, म म्युजिकमा काम गर्छु। मेरो छोरी समृद्धि। नमस्ते, मेरो नाम रिया भट्टराई हो। मेरो हबी डान्सिङ हो। मैले धेरै कम्पिटिसनमा डान्स गरिसकेँ। थ्याङ्क यू। नमस्ते, मेरो नाम राधिका अधिकारी हो। म एउटा प्यारामेडिक्स हो। अहिले म किर्तिपुरबाट आएको। म रियाको मामु। अब भने लागौँ कार्यक्रमको पहिलो राउन्डमा। यो राउन्डमा चाहिँ हामीले प्यारेन्ट्सहरूलाई क्वेसन सोध्छौँ र तपाईँहरू आफ्नो मनमा जे लाग्छ त्यही कुरा भन्नुहोला। फर्स्ट क्वेसन चाहिँ के छ भने तपाईँ आफ्नो बच्चाको बारेमा भन्नुपर्दा के भन्नुहुन्छ? साहिल सानैदेखि धेरै चञ्चल छ। अहिले ठुलो हुँदै आएपछि ऊ अलिक साई फिल गर्ने भएको छ, तर सबै प्यारेन्ट्सहरूको उसको हजुरबुवाको हाम्रो सबैको धेरै केयर गर्छ, भनेको कुराहरू मान्छ। त्यही हो, अलिअलि उसलाई कहिलेकाहीँ इमोसन हुन्छ, मन धेरै दुख्छ उसको, सानो सानो कुरामा रुइदिने। ब्रेभ छैन, अलिकति ब्रेभ हुनुपर्ने, अहिले स्ट्रङ भएर जानुपर्ने। राम्रो पढ्छ, टाइममा टिभी हेर्छ, मोबाइल चलाउँछ, अनि टाइममा उसलाई पानीपुरीहरू खाइराख्नु पर्ने, हामीलाई नसोधेर पनि बाहिर गएर खाएर आउँछ। त सबै कुरा यस्तो गेमहरू खेल्छ, पेन्टिङ गर्छ घरमा बसेको बेला फ्री टाइममा। मलाई मम्मी बाबाले एकदम माया गर्नुहुन्छ। बाबाले चाहिँ त्यति टाइम दिन सक्नुहुन्न। मम्मी चाहिँ दिनभरि घरमै हुनुहुन्छ, त्यसैले मसँग बस्नु पनि हुन्छ। हजुरबा पनि हुनुहुन्छ। मलाई अङ्कल हजुरबा सबले आन्टी सबले माया गर्नुहुन्छ एकदमै धेरै। मम्मी र बाबा चाहिँ दुवै मोबाइल एकदम चलाउनुहुन्छ। मम्मीले लुडो एकदम खेल्नुहुन्छ, बाबाले चाहिँ तास अलि धेरै खेल्नुहुन्छ। अनि राति आउँदा बाबालाई भन्दाखेरि बाबाले भन्नुहुन्छ त पनि खेल्छस्, फ्री फायर खेल्छस्, म नि खेल्छु। अनि त्यही भएर एकछिन खेल्दै भन्नुहुन्छ। अनि मलाई चाहिँ पानीपुरी मोमोहरू खान मन लाग्दाखेरि जानै दिनुहुन्न, त्यसैले म लुकी लुकी जान्छु। म आन्टीसँग मिलेर जान्छु, म र आन्टी जान्छौँ। समृद्धि ज्ञानी त ज्ञानी छ, तर फास्ट बेबी हो। सुरुमा एकदम धेरै दुःख पायो। 4th मन्थसम्म खालि रोको गरेको, किन रोको थाहा छैन, भोकेले रोको कि केले रोको थाहा छैन, धेरै दुःख थियो। उसको मामी भन्दा मैले धेरै दुःख पाएँ होइन। 4th मन्थ काटेपछि बल्ल बल्ल याद आयो किन रोको भनेर। એટલે भोक लाग्थ्यो छिनछिनमा, खानेकुरा दिनु पर्थ्यो, त्यही भएर अब त्यसरी हुर्काएको। तर उसको मामी भन्दा मसँग धेरै टाइम बिताएको छ, तर सपोर्ट चाहिँ मामीलाई बढी गर्ने होइन। पढाइमा चाहिँ राम्रो छ, स्कुलमा कुनै कम्प्लेन छैन, एक दिन पनि ग्याप गर्दैन, ट्युसनमा पनि कुनै दिन एब्सेन्ट गर्दैन। पढाइमा एक दिन टेस्ट छ, फेरि पियानो सिक्छु भनेर पियानो क्लासमा दिए, 1-1.5 महिना सिकेर पियानो सिक्दैन। बाबा इन्डियन आइडलमा सिङ्गिङ कम्पिटिसन देखेर उसले सिङ्गिङ गर्नु मन लागेछ। फेरि सिङ्गिङ त्यही इन्डियन आइडल सकेपछि अब डान्सतिर ध्यान लागेछ। छिनछिनमा उसको रुचि चेन्ज हुँदै जान्छ, त्यही भएर कहिले मलाई रिस पनि उठ्छ होइन। अहिले चाहिँ के छ भने अहिले लकडाउनले गर्दा अब धेरै बोर भएर घरमै हुन्छ,
टिभी बढी हेर्छ, टिभी सकेपछि एकछिनमा मोबाइल चाहिन्छ, टिभी मोबाइल गरेर दिन बिताइरहेछ। मेरो बाबा र मम्मीले दुवैले मलाई टाइम दिनुहुन्छ। मम्मीले बाहिर काम गर्न जानुहुन्छ, तर पनि यो लकडाउनमा बाबाले नै धेरै टाइम स्पेन्ड गर्न मसँग बस्नुभयो। मम्मीलाई चाहिँ भने टाइम स्पेन्ड गर्न भने चाहिँ बाबाले धेरै हेल्प गर्नुहुन्छ टाइम स्पेन्ड गर्नलाई। अनि मम्मीले चाहिँ भन्यो भने मम्मी एकचोटि कुरा गर्नु न, मैले भन्नुहुन्छ कति कुरा गर्ने। त्यसपछि बाबाले चाहिँ अब भन्छु म पढाइसक्यो भने चाहिँ अलि टिभी हेर्छु, त्यसपछि बाबाले मलाई खाना दिनुहुन्छ, त्यसपछि सबै गर्नलाई हेल्प गर्नुहुन्छ। मेरो छोरी रिया चाहिँ सानैदेखि अलि ज्ञानी नै थिइन्। सानोमा हामीले अलि बढी टाइम पनि दिन्थ्यौँ। अहिले अब जति ठुली भएन अलि हामीले पनि त्यति धेरै उसलाई टाइम दिन पाएको छैन। अनि ज्ञानी छिन्, एकदम नलजाउने खालको, साथीहरू धेरै बनाउने खालको छिन्। पढाइमा पनि एकदमै तगडा छिन्। म्यामहरूको स्कुलमा सर म्यामहरूको एकदमै उसलाई मनपर्ने स्टुडेन्टमा पर्छिन् म्यामहरूको। अनि त्यो त हो, अलि उसलाई अब मनपर्ने खानाहरू यस्तै मोमो पानीपुरीहरू चाहिँ उसको बेस्ट खाना हो। उसलाई त्यो भनेपछि अरूले खाए पनि उसको मुखबाट पानी आइहाल्छ कि त्यस्तो किसिमको छ। अनिखेर अलि जिद्दी पनि छिन्। अब हामीले भनेको कुरा उसलाई अलि ठिक लाग्छ, उसलाई ठिक हो लागे पनि अलि जिद गर्न चाहिँ छोड्दिनन्। अनि अलि त्यस्तै कुरा कहिलेकाहीँ घरमा अलिअलि झगडा गर्न नि पछि पर्दिनन्। भाइ बहिनी छन् उसको 2टा, उसलाई एकदम माया गर्छिन्। अनि घुम्न यस्तो फोटो सेसन गर्न एकदमै मनपर्ने कुरा हो। तर यो अब कोरोनाको कारणले गर्दा म चाहिँ एउटा प्यारामेडिक्स भएको कारणले पनि मैले उसलाई अलि धेरै टाइम दिन सकेको छैन। त्यो भएर अलि मसँग अलि जिद गर्छिन्। त्यही भएर मैले नभए पनि उसलाई बाबाले चाहिँ बेला बेलामा घुमाउन लग्नुहुन्छ। त्यही भएर ऊ चाहिँ अलि बाबाको मिल्ने र प्यारी छोरी हुन्। मेरो मामुलाई मलाई खाना बनाउन धेरै मनपर्छ। मेरो कपाल कोरिदिन, मलाई मेकअप गराउन। एन्ड उहाँले मलाई र भाइलाई भन्दा अलिकति मोबाइलमा धेरै ध्यान दिनुहुन्छ। उहाँलाई फेरि मेकअप गर्न अलिकति धेरै नै टाइम लाग्छ। एन्ड उहाँले खाना मिठो पकाउनुहुन्छ। उहाँको जे नि मलाई मनपर्छ एक्सेप्ट बाई भेजिटेबल्स। सक्यो, थ्याङ्क यू। दर्शकबिन रमाइलो भइरहेको छ, एन्सरहरू पनि एकदम इन्ट्रेस्टिङ आइरहेको छ। अब भने चाहिँ हामी अर्को क्वेसनतिर लाग्छौँ। प्यारेन्ट्स हुनुभन्दा अगाडि र पछाडिको लाइफमा कतिको चेन्जेस भेट्नुभयो, कुन चाहिँ बेटर लाग्छ? अब जस्तो बच्ची नहुँदा र हुँदामा त धेरै नै फरक हुन्छ। किनभने अब बच्ची नहुँदाको समय भनेको हामी जता मन लाग्यो जति बेर मन लाग्यो यसो फुत्तै उठेर हिँड्न जसरी पाइन्छ, सजिलो हुन्छ, टाइम दिन सकिन्छ। त्यो समय चाहिँ बच्ची भइसकेपछि अलिकति त्यो गाह्रै हुने रहेछ। किनकि बच्चा अब कतै जाने इच्छा हुन्छ तैपनि अब त्यो समयमा जान ठिक पनि परिन्छ। तर बच्चीलाई त्यही समयमा फेरि बिसन्चो भइदिन्छ। त्यो समयमा पनि अब हामी पुत्त उठेर हिँड्न जान नसक्ने भयो। अब कतै घुम्न जाउँ, यता रमाइलो गरौँ। पहिला बच्ची नहुँदाको समयमा त पुत्त अब हस्बेन्ड वाइफ दुईजना सट्ट जान पाइन्थ्यो भने फेरि बच्चीले हो खाने भाँडा बोक, अब प्याम्पर्सहरूदेखि हरेक कुरा उनीहरूको लागि बोक्दाखेरि त्यो अब गाह्रै कुरा हो, गाह्रै लाग्छ। तैपनि अब एक किसिमले जन्मिए हुर्किए, अब त्यसलाई पनि नराम्रो तरिकाले लिन भएन, राम्रै अलिअलि। अब त्यति बेलाको दुःख अहिले दुःख जस्तो लाग्दैन, किनकि उनीहरू हुर्किसके। अहिले अब आफैलाई सघाउने यताउता अब हुन्छ नि, आफूसँग रमाइलो गर्ने, अब आफैलाई उनीहरूले सघाउन थाल्ने, यताउता जाउँ भन्दाखेरि पनि उनीहरूले आफूलाई आफ्नो प्याकिङहरूमा हरेक कुरामा हेल्प गर्ने भएको भएर चाहिँ अहिले चाहिँ जस पाइएछ, हुर्किहालेछ, जस राम्रै गरिएछ जस्तै लाग्छ। अब बच्ची हुन अगाडि र पछाडि धेरै डिपेन्ड हुन्छ। किन पहिला बच्चा नहुन अगाडि हस्बेन्ड वाइफ हामी जहाँ मन लाग्यो त्यही घुम्न जान सक्थ्यो होइन, फ्रिली जान्थ्यो। अब फेरि बेबीहरू भयो भने अलिक टेन्सन हुन्छ। उसलाई खानेकुरादेखि लिएर हरेक कुरादेखि लिएर लुगादेखि लिएर होइन, बाटोमा केही होला कसरी के उसलाई के चाहिन्छ छिनछिनमा यस्तो कुराहरू एकदम मनमा पसिरहेको थियो। म ध्यान दिनु पर्थ्यो। अब अहिले त यस्तो भयो, अब यस्तो भयो कि अब हामीलाई पहिला यस्तो बिहा हुन अगाडि यस्तो बच्चा हुन अगाडि यस्तो हुन्थ्यो। कुनै ठाउँमा राम्रो लुगा दिएको भने, कुनै ठाउँमा राम्रो खानेकुरा दिएको भने खाने मन लाग्छ, किन्नु मन लाग्छ। तर अहिले केही हेऱ्यो भने पहिला बच्चीतिर ध्यान जान्छ। पहिला उसलाई दिनुपर्छ, पहिला उसलाई किनिदिनुपर्छ।
यस्तो हुन्छ कि पुरा एकदम सोचाइ एकदम पुरा पहले जस्तै नै एकदम डिफ्रेन्ट हुन्छ। तर पनि जति दुःख जति जे भए पनि अब ठुलो भएपछि एकदम ह्याप्पी छु होइन, ह्याप्पी छु। बच्चा एकदम ज्ञानी भयो भने एकदम सबै पेरेन्ट्सहरू सबै ह्याप्पी हुनुहुन्छ होइन। अब त्यही कुरादेखि लिएर सबै कुरा जे भयो भने जति दुःख गरे भने सानोमा अब ठुलो भएपछि त्यसको आनन्द छुट्टै हुन्छ। प्यारेन्ट्स हुनुभन्दा अगाडि र प्यारेन्ट्स भइसकेपछिको लाइफ स्टाइल त धेरै नै चेन्जै हुन्छ। म बिहेको 1-1.5 वर्षपछि नै प्यारेन्ट्स भने मेरो फर्स्ट बेबी भयो। त्यतिखेर मलाई पनि केही थाहा थिएन, म आफै बच्चै जस्तो थिएँ, अन्ली 21 इयर्स ओल्ड थिएँ। अनि मेरो सासू आमा हुनुहुन्थ्यो त्यतिखेर, उहाँले धेरै केयर गर्नुभयो, मलाई सिकाउनु भयो। अब मेरो दुईजना बेबी एकदम विक, बच्चामा एकदम नखाइदिने, खानै नमान्ने, एकदम दिनभरि रोएर बस्ने, राति पनि सुत्नै नदिने। दिन रात मेरो लागि बराबरै हुन्थ्यो, कहिले राति राम्ररी निद्रा पाइँदैन थियो। अब बच्चा नखाँदा पनि टेन्सन, उसलाई डुलाएर 1 घन्टा 2 घन्टा लगाएर पनि अलिकति खाना खाइदियोस्, पेट भरिहालोस् उसको, खेल्छ कि भनेर एकछिन त्यही पिलाएको थियो। दिनभरि बच्चैकै पछाडि टेन्सन हुन्थ्यो, अरू लाइफ त म बिर्सिसकेको थिएँ के हुन्छ लाइफ भनेर। बच्चैमाथि उसलाई राम्रो भएर छिटो हुर्किदियोस्। अनि पछि आफ्टर 4 इयर्स मेरो सेकेन्ड बेबी पाएँ, छोरा। अनि बाबु पनि त्यस्तै धेरै बिरामी हुने, हप्तामा एक दिन त मलाई डक्टरकोमा जानै पर्ने गरी पेट दुख्ने, केही न केही प्रब्लम भइराख्ने। लाइफ त पुरै चेन्ज, फ्री नै नहुने, दिनभरि त लाइफ बिजी हुने। दिन जति लामो भए पनि मलाई सानै जस्तो लाग्ने। बच्चाकै केयरमा उसलाई पढाइदिनु पर्ने, फेरि एक्जाम आयो सिकाइदिनु पर्यो, पढाइदिनु पर्यो, लुगा लगाइदिनु पर्यो, बच्चाले के जिद गर्यो कताले घरको काम पनि हेर्नु पर्यो, बच्चाको पछाडि पनि हेर्नु पर्यो। अनि अहिले बच्चाहरू ठुलो भएपछि लाग्छ लाइफ जो जति स्ट्रगल भए पनि बच्चालाई हुर्काउनु, लाइफ त धेरै त बच्चा भएपछि धेरै रमाइलो हुँदो रहेछ, एकदम ह्याप्पिनेस, फुल अफ ह्याप्पिनेस हुन्छ लाइफ। बच्चा भएको नभएको लाइफ धेरै एकदम, अहिले म आफूले एकदम भाग्यमानी नै मान्छु। मेरो 2टा बच्चा छ, अहिले मलाई पनि केयर गर्छ, अहिले मेरो दुःखमा दुखाउँछ, खुसीमा खुसी हुन्छ, मेरो लागि एक्साइटेड हुन्छ। जे गर्दा पनि मम्मीको आज बर्थडे हो, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, आज मलाई कति राम्रो लाइफ हुँदो रहेछ जस्तो लाग्छ बच्चा हुँदा। थ्याङ्क यू। लेट्स मुभ टु द नेक्स्ट क्वेसन। अबको क्वेसनमा चाहिँ बच्चाहरू भएपछि चकचक गर्ने त भइ नै हाल्छ, गल्ती गर्दाखेरि सजाय दिनु ठिक कि बेठिक, के भन्नुहुन्छ? सजाय दिँदा पनि कुन लेभलसम्म दिँदा चाहिँ ठिक जस्तो लाग्छ तपाईँलाई? बच्चाबच्चीलाई यस्तो केही गल्ती गरेमा उसलाई पनिसमेन्टै नदिएको त एकदम हुनु हुँदैन। अलिअलि उसलाई बेला बेलामा सम्झाउनुपर्छ कि पछि ठुलो गएर उसमा त्यही रेस्पेक्टनेस आओस् भनेर। अब सानैदेखि हामीले यस्तो नराम्रो कुरा गर्दा पनिसमेन्ट गरेको छु, गाली गरेको छु भन्दा उसलाई पछि थाहा हुन्छ ए मम्मीले यस्तो कुरामा नराम्रो हुँदो रहेछ, यस्तो गर्नु हुँदैन। त्यही भएर बच्चाको हरेक नराम्रो कुरामा त साथ दिनु हुँदैन। मेरो बच्चाहरू यस्तो बदमासी गर्दा म धेरै जसो तिनीहरूलाई कराउँछु, गाली गर्छु, एकछिन सम्झाउँछु कि फेरि नगरोस्। 2जना दाजुबहिनी नै कहिले डिस्कस गर्छ, एकदम नटेन्ने, अनि अलिक एकछिन गएर कराउनु पर्छ, नकरायो भने तिनीहरू शान्तै हुँदैन, चुप्प लगाएर बस्दैन। अनि त्यही कराउनु त पर्छ, पछि नभए तिनीहरूको त्यही हेबिट हुँदै जान्छ, पछि मलाई नि गाह्रो हुन्छ, प्यारेन्ट्सहरूलाई नि गाह्रो हुन्छ, मेरै कुरा नटेर्ने हुन्छ पछि। अनि त्यही भएर म त भन्न चाहन्छु अलिअलि सम्झाएको त गाली गरेको त्यही राम्रै हो। अब मेरो विचारमा बच्चाले गल्ती गर्यो भने सजाय चाहिँ दिनुपर्छ। धेरै बच्चाले धेरै फ्रिली छोड्नुहुन्न होइन, पछि फ्रिली छोड्यो भने फेरि ठुलोमा बिग्रिन्छ। तर कोही राम्रो मुखले भन्यो भने मान्छ, कोहीले नराम्रो भन्यो भने रिसाउँछ। तर मेरो सोचाइमा अलि राम्ररी सम्झाएर होइन, अब त्यस्तो भन्यो भने मान्यो भने ठिकै छ। तर कोही त्यही कुरा हामीले पनि कहिले कहिले त्यही कुरा बिर्सिन्छु, कहिले कहिले हात पनि उठ्छ, कहिले कहिले होइन पिट दिन्छु होइन, त्यस्तो हुन्छ। त्यो उठ्दाखेरि बच्चा रिसाउँछ, फेरि झन् भरि यो हुन्छ कि इगो हुन्छ उसको, झन् मान्ने कुरा नमान्ने खालको हुन्छ, त्यस्तै हुन्छ। तर मेरो विचारमा बच्चाले राम्रो मुखले सम्झिँदा ठिकै हुन्छ। अब मेरो विचारमा चाहिँ बच्चाबच्चीलाई गाली गर्नु, त्यसरी त्यो पनिसमेन्ट भन्नाले उनीहरूलाई चाहिँ मानसिक तनाव हुने खालको चाहिँ दिनु हुँदैन जस्तो लाग्छ। किनभने
अहिले उनीहरूको दिमाग भनेको सानो किसिमको हुन्छ, उनीहरूलाई अहिले नै असर गर्यो। हामीले ठुलो ठुलो पनिसमेन्टहरू दिन लाग्यौँ भने उनीहरूलाई नराम्रो नकारात्मक असर धेरै हुन्छ, सकारात्मक भन्दा पनि। किन हामीले अलिकति अब पनिसमेन्टै नदिए पनि बच्चाहरू हो, फेरि कहिलेकाहीँ अलि रिस उठि नै हाल्छ कि, उठिहाल्छ, जिद गर्छ, आफूलाई पनि हतारो भएको हुन्छ के कतै समय दिन भ्याइरहेको हुँदैन। त्यस्तो कुरामा चाहिँ हामीले के गर्नुपर्छ, मैले चाहिँ के गर्छु भने अब नानीले कहिलेकाहीँ एकदम उसलाई थाहा भए पनि मसँग अलि ऊ झगडा गरिरहेको छ कि, अनि झगडा गर्दाखेरि मैले उसलाई अब अल्मलियोस् भनेर कहिलेकाहीँ अब नेपाली इङ्ग्लिस ह्यान्डराइटिङहरू लेख्न दिने। अनिखेर बरु अलिक कहिले चाहिँ ठुलो ठुलो अलि स्वरले, मेरो पनि ठुलो ठुलो आवाज जाँदो रहेछ, अनिखेर ऊ अलि रिसाउँछ। अनि म रिसाएर एकछिन बसेको, ल उसलाई म रिसाएको चाहिँ हुन्न तर उसलाई देखाउन चाहिँ म रिसाएको हुन्छु होइन। अनि रिसाएपछि अनि ऊ आउँछ, अनि मेरो कपाल बाँडिदिन्छ, अब के गरिदिउँ भन्छ, यसो गरिदिउँ भन्छ, फकाउन थाल्छ। अनि त्यति बेला म उसलाई राम्रोसँग सम्झाउँछु, अनिखेर सम्झिन चाहिँ सम्झिन्छ। तर मलाई चाहिँ लाग्छ बच्चाहरूलाई मेन्टली त्यसरी पिटेर अब यताउता गरेर चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ। मैले चाहिँ अहिलेसम्म त्यस्तो चाहिँ गरेको छैन। शनिबार क्या, फेरि शनिबार धेरै टाइम हुन्छ नि त, शनिबारमा ठिकेर मजाले भएर चाहिँ उफ्रिनु पर्ने, तल स्टडी टेबलको कुर्सीमा राख्यो सक्यो। देख्दैन नेपाली चाहिँ त्यही भएर आधी घन्टा 1 घन्टा लाग्छ, नेपाली चाहिँ। इङ्ग्लिस चाहिँ 15-20 मिनटमा सकिन्छ। After the end of first round, now it's time for second round, and it is whether and why. In this round, we will be asking questions and find out which one will they like and why. अब हामी क्वेसन तर्फ लागौँ। फर्स्ट क्वेसन छ, कार्टुन और आउटडोर गेम, वाइ? मलाई चाहिँ कार्टुनै मनपर्छ, किनभने आउटडोर गेम त्यस्तो यहाँ खेल्ने ठाउँ नै छैन, कोही त्यस्तो साथीहरू नै छैन यता खेल्नेतिर। अनि त्यसैले घरमा कार्टुनहरू हेर्दै बस्छु, टिभी हेर्दै बस्छु, कार्टुन हेर्न छोडेको छु, मुभीहरू हेर्दै बस्छु। आउटडोर गेमहरू त मसँग हुन त छ तर कोही खेल्ने साथी छैन, त्यसैले आजकल म कोहीसँग खेल्न पाउँदैन, त्यसैले कार्टुनै मनपर्छ। आउटडोर गेम किनकि आउटडोर गेममा अब एक्सर्साइज हुन्छ, अरू एक्टिभिटीहरू हुन्छ, अनि बाहिर घुम्न पनि पायो, फ्रेन्ड्सहरूसँग पनि मिल्न पायो। अनि कार्टुनमा अब सेम अब एउटै एपिसोड दिइराखेको हुन्छ, त्यसैले मलाई त्योभन्दा अब कार्टुनभन्दा आउटडोर एक्टिभिटी अनि गेम्सहरू नै राम्रो लाग्छ। आउटडोर गेम किनकि अब आउटडोर गेम खेल्दाखेरि हाम्रो मन नै अलिकति फ्रेस हुन्छ, न्यू फ्रेन्ड्स, अलिकति हाम्रो फ्रेन्डसिप नि अलिकति डिप हुन्छ। एन्ड अब हामी उफ्रिन्छौँ नि बाहिर, त्यो स्ट्रिट डग्सहरूलाई नि माया गर्ने, बिकज आइ एम अ पेट लभर। अब फेरि अर्को क्वेसन रहेको छ फर किड्स, टिभी और मोबाइल फोन? मोबाइल फोन, किनकि अब मोबाइलमा हामीले युनिक थिङ्सहरू नि सिक्छौँ, गेम खेल्छौँ, एन्ड मोबाइलमा हामी पढ्न नि सक्छौँ, टेबलहरू लर्न गुगलमा सर्च गर्न नि सक्छौँ। फोटो खिच्ने त मेरो मेन हो। मलाई लाग्छ मोबाइलै ठिक हुन्छ, किनकि मोबाइलमा अरू एक्टिभिटिजहरू अरू पनि के एक्सप्लोर गर्न पाइन्छ। त्यो आँखाको लागि पनि असर गर्छ, तर पनि मलाई लाग्छ टिभीभन्दा मोबाइलै ठिक छ। अब टिभीमा चाहिँ एउटै एपिसोड फेरि दिइरहेको छ, अब जहिले नि त्यही हेर्न बोर लाग्छ। तर अब मोबाइलमा अरू एक्सप्लोर अरू केही हेर्न पनि पाइन्छ, जेनरल नलेज, कार्टुन अरू पनि। मलाई त मोबाइलै चलाउन मनपर्छ, टिभीमा अल्छी लाग्छ, मोबाइलमा गेमहरू खेल्न मनपर्छ। साथीहरूसँग गेम खेल्छु, साथीहरूसँग बोल्छु, भिडियो कल गर्छु, च्याटिङ गर्छु, कि त फ्री फायर पब्जी त्यस्तै खेल्दै बस्छु। त्यसैले मोबाइलै चलाउन मनपर्छ, टिभीमा एउटै कुराहरू देखाइरहेको हुन्छ। फ्री फायर यिनीहरू खेल्दा त घरै डिस्टर्ब हुने, न बोलेको बेला उताबाट अर्को साथीले बोल्ने, यताबाट उसले बोल्ने, एकदम घरमा एकदम शान्तिले नै नबसे, कोही बाजे जस्तो उनीहरूको दिमाग त्यति त क्रेजी हुँदै जाने क्या फ्री फायर खेल्दा, मोबाइलै नछोड्ने, खाना पनि बिर्सिने। नेक्स्ट क्वेसन, फुड फ्रम होम और फुड एट क्यान्टिन? फुड फ्रम होम, किनकि फुड फ्रम होमबाट अब थरी थरीको खाना पाइन्छ, लिएर जानु पाइन्छ,
तर क्यान्टिनमा त्यति राम्रो पाइँदैन खानाहरू, त्यति टेस्टी हुँदैन। तर के भन्छ भने मम्मीले अरू अरू खाना अब धेरै प्रकारको बनाएर दिनुहुन्छ। मलाई त घरबाटै लग्न ठिक लाग्छ, क्यान्टिनको त्यस्तो मिठो लाग्दैन मलाई, धेरैजना हुन्छ त्यहाँ, अनि त्यसैले घरबाटै म लग्छु। घरमै धेरै थरीको खानाहरू बनाइदिनुहुन्छ, किसिम किसिमको कुराहरू बनाइदिनुहुन्छ, जस्तै पास्ता, कहिले फ्राई राइस, अन्डा, त्यस्तोहरू लग्दै गर्छु। फुड फ्रम होम, किनकि फुड अफ क्यान्टिन एकदमै धेरै डर्टी हुन्छ। हाम्रो मेनली हाम्रो स्कुलको क्या, त्यहाँ मेरो साथी, त्यही भएर म धेरै खाँदिनँ, बिकज त्यसको रिजन चाहिँ त्यहाँको फुड एकदमै धेरै डर्टी हुन्छ, किरा फटाङ्ग्राहरू हुन्छन् भने बेला बेलामा। मेरो फेभरेट फुड त्यहाँको समोसा है। समोसामा एकचोटि मेरो साथीले एउटा सानो स्पाइडर भेट्टायो अरे। त्यहाँदेखि मैले धेरै क्यान्टिनको फुडै खाएको छैन। फुड खाए नि हेरेर खान्छु। अब चाहिँ इट्स टाइम फर क्वेसन फर प्यारेन्ट्स। र फर्स्ट क्वेसन रहेको छ, घरमा पकाएर खान मनपर्छ कि बाहिर गएर, किन? अब अभियसली हामी लेडिजहरू जहिले आफै त खाना पकाउने हो, खाने हो, त हामीलाई कहिलेकाहीँ यस्तो फिलिङ आउँछ कि हामी पनि रिल्याक्सले बाहिर जाउँ, खाना खाउँ, आज एक दिन खाना नपकाउनु परोस्। अब जहिलेको लागि त घरकै खाना ठिक हो, तर कहिलेकाहीँ इन्जोयमेन्टको लागि त मन लाग्छ कि बाहिर जाउँ, आज हामी पनि फ्री नै हौँ। त्यही हो, अब कहिले कहिले बाहिर खानु पनि जान एकदम इच्छा हुन्छ, सक हुन्छ, बोर हुन्छ होइन। त्यही भएर अब बाहिर सधैँ अब घरको खानै मिठो लाग्छ। सकेसम्म सबैले अब फ्यामिली सबै घरको खाना खानु ठिक लाग्छ। होइन, खाना त घरमै पकाएरै खाएको राम्रो हो, घरमै पकाएरै नै खाना मनपर्छ। तर के हो भने अब हामी छोरी मान्छेले चाहिँ बिहान नि बेलुका नि दिउँसो नि त्यो खाना आफैले बनाउने भएर कहिलेकाहीँ चाहिँ सट्ट उठेर बाहिर गयो, खायो, आयो, घरमा पकाउनु नि परेन, खाना खानु, भाँडा मान्नु, यताउता केही नपर्ने भएर त्यो चाहिँ मलाई चाहिँ कहिले बाहिरै ठिक लाग्छ, तर घरको खाना राम्रो चाहिँ राम्रो हो। र अर्को प्रश्न छ, अतिरिक्त क्रियाकलाप कि पढाइ? नेपालको केसमा हेर्ने हो भने चाहिँ प्यारेन्ट्सहरू पढाइमा मात्र गर्दै हुन्थ्यो, इसिए चाहिँ नै केही छैन, पढाइमा चाहिँ एकदम अगाडि भयो, त्यही क्लासमा फर्स्ट सेकेन्ड थर्ड भयो हुन्थ्यो भन्ने जस्तो टाइपको थिङ्किङ हुन्छ प्यारेन्ट्सहरूमा। तपाईँहरूको चाहिँ के सोच्नुहुन्छ? मेरो विचारमा त पढाइ नै फर्स्टै ध्यान दिनु पऱ्यो होइन। अब त्यो सँगसँगै अब उसको त्यो अदर एक्टिभिटिज पनि ध्यान दिनु पऱ्यो, सबै कुरा। अब उसको न्याय केमा छ, उसको कुनमा इन्ट्रेस्ट छ, त्यसमा ध्यान दिनु पऱ्यो। र त्यसको अगाडि सबभन्दा पढाइमा ध्यान दिनु पऱ्यो। मेरो विचारमा चाहिँ पढाइ नै ठिक लाग्छ, किनकि अहिले पढाइ भयो भने सबै कुरा हुन्छ। त्यसको साथै अतिरिक्त क्रियाकलापहरू पनि चाहिन्न चाहिँ सबभन्दा मुख्य कुरा चाहिँ पढाइ नै हो। पढाइ भयो भने चाहिँ उनीहरू निखारिन्छन्, हरेक कुरा राम्रो, पछिको लागि पनि राम्रो हुन्छ। पढाइ भएन भने अतिरिक्त क्रियाकलापले मात्रै उनीहरूको लाइफ चाहिँ अलि राम्रो हुँदैन। त्यही भएर सबभन्दा पहिला चाहिँ पढाइ। फर्स्टमा त बच्चाको लागि पढाइ धेरै इम्पोर्टेन्ट हो, तर पढाइको साथसाथ उनीहरूको लागि एक्स्ट्रा आउटडोर गेम्सहरू पनि साथैमा चाहियो। सिर्फ पढाइले मात्रै त हुँदैन, एक्टिभनेस आउँदैन, आउटडोर गेम्सहरू पनि सँगसँगै चाहियो। त फर्स्ट प्रायोरिटी म पढाइमै दिन्छु। अब भन्ने पालो भएको छ टफ राउन्ड। यो टफ राउन्डमा चाहिँ हामीहरू तपाईँहरू सबैलाई सँगै राखेर हामीले एकैचोटि क्वेसन सोध्छौँ र एकअर्कासँग नबोलिकन तपाईँहरूले एन्सर लेख्नुपर्ने हुन्छ। अनि त्यसपछि हामीले सबैको एन्सर एकैचोटि चेक गर्छौँ। यो गेममा चाहिँ, यो राउन्डमा चाहिँ हामीले तपाईँहरूलाई पोइन्ट्स दिन्छौँ। एकचोटिको क्वेसन राइट भयो भने तपाईँहरूले 1 पोइन्ट पाउनुहुन्छ, रङ भयो भने 0। यो राउन्डले चाहिँ विनरको पनि डिटरमाइन गर्छ। सो म चाहिँ अब पेपर र पेन दिन्छु अनि हामीसँग 5वटा क्वेसन हुन्छ। तपाईँको बच्चालाई तपाईँले पकाएको के कुरा चाहिँ सबैभन्दा बढी मनपर्छ? इङ्ग्लिसबाट लेख्ने हो नि? यस। तपाईँको बच्चाको मनपर्ने टिचर, फेभरेट टिचर, सबैको फेभरेट टिचर। बाबाको धेरै माया लाग्छ कि मामुको? अब अर्को क्वेसन छ, नाच्न मनपर्छ कि गाउन?
लास्ट क्वेसन छ परिवारले सँगै बिताएको रमाइलो पल जे पनि हुनसक्छ पिकनिक डिनर सक्यो सक्यो 5 लेख्नुभयो परिवारले बिताएको ओके नाउ लेट्स चेक द आन्सर आई एम रियली एक्साइटेड सुरु गरौँ साहिलबाट लकडाउनमा सबै ब्ल्याङ्क भइसक्यो खै कताबाट हो मम्मीको ल बहुत लेख्नु मलाई फुल एउटा लेख्नुपर्छ डान्सिङ और सिङ्गिङ छ नि अलि उल्टा उल्टा लेख्छ ल मलाई जस्तै मन पर्छ त मैले के उल्टा अरे लेखेँ डान्स राम्रो जान्छ डान्सको अलि सिक्नु जाने भने के लेखेको And the winner of this round is Sahil and his mom. अब पनि हामीहरूसँग अझै धेरै गेमिङ राउन्डहरू बाँकी नै छ. Now let's enter into the gaming round. यो राउन्डमा चाहिँ हामीहरूसँग 3टा गेम छ र एउटा गेम विन गरेपछि तपाईहरुले पाउनुहुन्छ 5 पोइन्ट्स. So गेम खेल्नको लागि let's go out. अब भने पालो भएको छ हाम्रो फर्स्ट गेमको र गेमको नाम छ कोइन इन द भेसल. यो गेममा चाहिँ हामीले यो भेसलमा यो कोइनहरू ड्रप गर्नुपर्ने हुन्छ यो भेसलभित्र राखिएको कपमा. सो एउटा कोइन छिराएपछि तपाईँले पाउनुहुन्छ 0.5 पोइन्ट्स. सो देयर आर 10 कोइन्स इन टोटल अनि तपाईँले टोटल सबै 10 वटा कोइन छिराउनु भयो भने तपाईँले पाउनुहुन्छ 5 पोइन्ट्स. सो लेट्स बिगिन द गेम. So we are beginning with the winner of the top round, Sahil and his mom. Good question. Best of luck. Oh God. गया नीचे गिर गया. क्या नहीं हुआ इधर? सब कुछ ले अझै एउटा
All out of all points and it's full 5 points. ल जाउँ एउटै साइडमा चाहिँ जति चाहिँ छ त्यति त छैन। हेर कसरी छिटो छिटो हाम्रो अघिको नि 3वटा आन्सर करेक्ट होइन? अहिले पनि 3वटा 1 2 3 त्यो ठुलो होइन तिनवटा होइन छ 1 2 3 4 5 6 7. The point is 3.5. Winner of this round is Sahil and his mom again. So यो game पछि we have 2 more games to go and 10 points in total. So हाम्रो next game को नाम छ Balloon Glasses Fall. Okay, now let's start the game. 3, 2, 1, go. Come on, guys, come on. Good. Another one. Two. आराम से करो, आराम से। हाँ, good. Good. तलबाट पुस गर्ने है तलबाट पुस गर्ने यहाँ पछि गएर हो फेरि राख त्यो
किन हावामा आरामले आरामले नआत्नु भइसकेको थियो सबै प्राइज जति आफै राख्नु विचार सेकेन्ड गेममा साहिलले जितेपछि अब भने हामी गेमिङ राउन्डको लास्ट राउन्डमा छौँ। यो चाहिँ प्यारेन्ट्सहरूले खेल्नुहुन्छ एन्ड द नेम अफ दिस गेम इज वाटर बल रेस। 3, 2, 1 गो। पानी नै थप्न मिल्दैन पानी मामु स्लोली गर्नु न यार मामु छिटो छिटो तर स्लोली दिदी लास्टको ग्लास खाली हुन्छ मामु Mama, come on, come on! गर्नु न Mama, छिटो गर्नु। With 19 points, Sahil and his mother is the winner of this round as well as full game. अब भने प्राइज डिस्ट्रिब्युसन को पाली रहेको छ। So we are moving in for that. So we are finally in the last round and the winner of this today's game is Sahil and his mother. Please use round of applause for them. र गिफ्ट ह्याम्पर्स दिनको लागि म हाम्रो सिनेमाटोग्राफर दाइलाई बोलाउन चाहन्छु। प्लिज दाइ कम अहेड। कार्यक्रममा आएर आफ्नो अमूल्य समय दिनुभएकोमा म सबै अभिभावक तथा भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस कार्यक्रमको माध्यमबाट आफूले थाहा पाउनुभएको आफ्नो कमी कमजोरीहरू तपाईँले सुधार्दै जानुहुन्छ भन्ने आशा हामी राख्नेछौँ। नेक्स्ट टाइम हामीले तपाईँहरूलाई फेरि भेट्दाखेरि मेरो मम्मी टोटली चेन्ज हुनुभएको छ, मेरो बाबा टोटली चेन्ज हुनुभएको छ, मलाई टाइम दिनुहुन्छ, मसँग टाइम स्पेन्ड गर्नुहुन्छ भनेको सुन्न चाहन्छौँ हामी। अनि हामी त्यो राउन्ड वेदर राउन्डमा 5 आउट अफ 5 देख्न चाहन्छौँ सबैको। यति जेलसम्म हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यदि तपाईँहरू पनि यो कार्यक्रममा आफ्नो बालबालिकासँग आउन चाहनुहुन्छ भने मुनि देखाएको नम्बर वा इमेल एड्रेसबाट हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। नमस्ते।